र लास्ट टाइम मैले ग्राफिकल रिप्रेजेन्टेसन अफ सिम्पल हार्मोनिक मोसन गराउँदाखेरि यहाँसम्म आएर रोकेको थिएँ है, एक्सेलरेसनको ग्राफ गराएको थिएन, एक्सेलरेसनको पनि हामी ग्राफ गराउँछौँ। यहाँ भेलोसिटीको ग्राफ गराउँदाखेरि मैले ठ्याक्क किन तलबाट लिएँ, माथिबाट किन गराएन यसरी है, त्यो कुराहरू आउनसक्छ। त्यो कुराहरू त्यति खासै सिग्निफिकेन्सको छैन यसमा, किनभनेदेखि माथिबाट गराउँदा पनि ठिकै छ, तलबाट गराउँदा पनि ठिकै छ है, यसमा कुनै खासै सिग्निफिकेन्स यसको छैन है, यसको कुनै खासै सिग्निफिकेन्स छैन। यसमा के उ गरिदिएको भन्दाखेरि हाम्रो चाहिँ एक्सट्रिम पोजिसन जहाँबाट हामी एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ मान्यौँ, यतातिरको एक्सट्रिम पोजिसनलाई पोजिटिभवाला एम्प्लिट्युड देखौँ है, यतापट्टिकोलाई नेगेटिभ लेख्यौँ है, ठिक छ। त्यो हुँदाखेरि यताबाट पार्टिकल चाहिँ यसरी भेलोसिटीले आयो भने है, यसरी आयो भने यो पोजिसनमा पुग्दाखेरि त्यसको डिरेक्सन यतापट्टि हुन्छ, म्याक्सिमम् हुन्छ है, यो पोइन्टमा मेन पोजिसनमा र डिरेक्सन चाहिँ यतापट्टि हुन्छ। त्यही भएर हामी चाहिँ ग्राफमा गराउँदाखेरि माइनसतिर लेखेको, माइनस ओमेगा स्क्वायर भन्नु आयो, माइनस ए ओमेगा, माइनस ए ओमेगा, यसरी हामी म्याक्सिमम् माइनस ए ओमेगातिर लगेको है। तर त्यो चाहिँ मेन पोजिसनमा हो, यो मेन पोजिसन हो, यो एक्सट्रिम पोजिसन हो हाम्रो, यो चाहिँ एक्सट्रिम पोजिसन, यो मेन पोजिसन है, हाम्रो चाहिँ यहाँ म्याक्सिमम् आयो, मेन पोजिसनमा म्याक्सिमम् आयो, एक्सट्रिम पोजिसनमा जिरो थियो है। अब फेरि एक्सट्रिम पोजिसनमा पुग्छ हाम्रो जिरो हुन्छ है, फेरि अर्को मेन पोजिसनमा पुग्छ फेरि म्याक्सिमम् हुन्छ, ठिक छ। भनेपछि हाम्रो यहाँ माइनस ए ओमेगा गर्नुको कारण चाहिँ त्यति खासै उस रहेनछ है, जस्ट हाम्रो माइनस ए ओमेगाले माइनस ए ओमेगातिर यो ग्राफ फर्काउनु भनेको है, माइनसतिर यो ग्राफ बनाउनु भनेको यो यसको चाहिँ डिरेक्सन चाहिँ माइनसतिर छ भनेर है, नत्र भने त्यसलाई हामी भेलोसिटी गऱ्यो भने पनि हाम्रो चाहिँ के आउँछ, यसरी भेलोसिटी भेलोसिटी इजकल टु डेरिभेटिभ अफ डिवाई बाई डिटी है, डिवाई बाई डिटी गर्दाखेरि के भयो हाम्रो, डिवाई भनेको ए है कस ओमेगा टी, यहाँ ए कस ओमेगा टी किन भयो, यहाँ चाहिँ हाम्रो फङ्सन चाहिँ यहाँ एक्सट्रिम पोजिसनबाट मानेर हाम्रो वाई इजकल टु के छ, ए कस टिटा छ, टिटा भनेको फ्रम द एक्सट्रिम पोजिसनबाट हामी टिटा मानेको, ठिक छ, टिटा भनेको अल्फा है, त्यो भिडियोमा चाहिँ मैले भनेको छु। यसरी डिटी गर्दाखेरि के आयो त हाम्रो, कसको डेरिभेटिभ के हुन्छ, माइनस ए ओमेगा साइन ओमेगा टी आयो है। त्यही भएर चाहिँ हाम्रो एक्सको म्याक्सिमम् है 90 डिग्री हुँदाखेरि कति आउँछ, माइनस ए ओमेगा आउँछ है, साइन 90 डिग्री हुँदाखेरि 1 हुन्छ म्याक्सिमम् है, भनेपछि ओमेगा टी इजकल टु फर्स्ट 90 डिग्री हुँदाखेरि टिटा इजकल टु 90 डिग्री पुग्यो भने, टिटा इजकल टु 90 डिग्री पुग्यो भने है हाम्रो साइन ओमेगा टी इजकल टु साइन 90 इजकल टु 1 आउँछ। त्यही भएर हाम्रो भेलोसिटी के आउँछ, माइनस ए ओमेगा आउँछ है। त्यही भएर हाम्रो ग्राफ यसरी माइनस ए ओमेगातिर जान्छ, माथितिर यसरी जाँदिन, ठिक छ, ठिक छ है, 90 डिग्रीमा त्यहाँ जान्छ। अब 180 डिग्री गऱ्यो भने टिटा इजकल टु 180 डिग्री भनेको कुन हो, यहाँ हो है, यो चाहिँ 90 डिग्री भयो है, त्यसपछि फेरि 90 डिग्री, 180 भयो टोटल है, त्यसपछि फेरि 90 डिग्री, 270 भयो, 270 राख्यो भने के आउँछ फेरि, 90 90 90, टिटा इजकल टु 270 राख्यो भने यो टिटा भयो, यो चाहिँ भेलोसिटी भी भयो, ठिक छ, यहाँ ठिक छ है, यो के भयो त हाम्रो, टिटा र भेलोसिटीको कुरा भयो, टिटा भयो यो, हाम्रो भेलोसिटी यो भयो, ठिक छ, भेलोसिटी यो भयो। र हाम्रो चाहिँ टिटा इजकल टु 90 डिग्री पुग्यो भने, टिटा इजकल टु 90 डिग्री पुग्यो भने भेलोसिटी कति आउँदो रहेछ, माइनस ए ओमेगा आउँदो रहेछ है। त्यही भएर हाम्रो ग्राफ यता तलतिर आयो, यसरी तलतिर आयो, ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि हाम्रो 270 भयो भने के हुन्छ, टिटा इजकल टु 270 कुन पोइन्ट हो, टिटा इजकल टु 270 भनेको यो पोइन्ट हो है, यो पोइन्ट चाहिँ हाम्रो टिटा इजकल टु 270 है, यो भनेको पाई बाई टू, 90 डिग्री भयो यो, त्यसपछि फेरि पाई बाई टू, त्यसपछि फेरि पाई बाई टू, 90 डिग्री, पाई बाई टू भनेको 90 डिग्री है,
270 तीनवटा पाई बाई टू भयो 270 डिग्री में चाहिँ हाम्रो कति आउँछ भेलोसिटी यसरी निकाल्ने भेलोसिटी इज इक्वल टू माइनस ए ओमेगा साइन ओमेगा टी को ठाउँमा के राख्नु पर्यो ओमेगा टी भनेको टीटा हो है टीटा इज इक्वल टू ओमेगा टी त्यसमा के राख्नु पर्यो 270 डिग्री राख्नु पर्यो राख्दाखेरि कति आउँछ नेगेटिव भ्यालु आउँछ है प्लस ए ओमेगा हुन्छ भेलोसिटी इज इक्वल टू प्लस ए ओमेगा भनेपछि हाम्रो 270 मा कहाँ हुँदो रहेछ भेलोसिटी यहाँ म्याक्सिमम तर प्लस ए ओमेगा है यसरी फेरि अब के हुन्छ यो चाहिँ मेन पोजिसन हो मेन पोजिसनमा म्याक्सिमम भयो अब फेरि एक्सट्रिम पोजिसनमा जिरोमा पुग्छ है यसरी अब यही कुरा फेरि के हुने भयो रिपिट हुने भयो है यताको जे छ त्यही ग्राफ के हुने भयो फेरि रिपिट हुने भयो यसरी भेलोसिटीको ग्राफ भयो है भेलोसिटी र टिटाको ग्राफ गरायौँ टिटा इज इक्वल टु ओमेगा टी टिटा इज इक्वल टु ओमेगा टी है भेलोसिटी र टिटाको ग्राफ गरायौँ अब हामी एक्सिलरेसन र टिटाको ग्राफ गराउँछौँ है एक्सिलरेसन र टिटाको ग्राफ ठिक छ यहाँ ठिक छ है टिटा छ है टिटा छ र हाम्रो चाहिँ एक्सिलरेसन छ म्याक्सिमम एक्सिलरेसन मिनिमम एक्सिलरेसन कति हुन्छ त्यो चाहिँ एक्सिलरेसन एक्सिलरेसन इज इक्वल टु रेट अफ चेन्ज अफ भेलोसिटी डिभी बाई डिटी भेलोसिटी हाम्रो के आएको छ भेलोसिटी हाम्रो माइनस ए ओमेगा साइन ओमेगा टी आएको छ है भेलोसिटी के आएको छ माइनस ए ओमेगा साइन ओमेगा टी आएको छ र हाम्रो डिस्प्लेसमेन्ट अनुसार छ है सबै कुराहरू डिस्प्लेसमेन्ट के छ वाई इज इक्वल टु ए कस ओमेगा टी छ है हामीले डिस्प्लेसमेन्ट वाई इज इक्वल टु ए साइन टिटा पढेको थियौँ होइन त्यो चाहिँ यहाँ होइन साइन टिटा वाई इज इक्वल टु ए साइन टिटा राख्दाखेरि त्यो टिटा भनेको मेन पोजिसनबाट लिएको हुन्थ्यो है अहिले चाहिँ हाम्रो एक्सट्रिम पोजिसनबाट चाहिँ हामी गरिरहेछौँ त्यो कुरा पनि बुझ्नुपर्छ भनेपछि हामी चाहिँ भेलोसिटी इज इक्वल टु के राख्न पायौँ यहाँ एक्सिलरेसन इज इक्वल टु डिभाइड डिटी छ डी भी भनेको माइनस ए ओमेगा के छ साइन ओमेगा टी छ माइनस ए ओमेगा साइन ओमेगा टी छ साइन ओमेगा टी बाई डिटी गर्दाखेरि माइनस ए ओमेगा के आयो कन्स्टेन्ट बाहिर आउँछ है साइन ओमेगा टीको डेरिभेटिभ साइनको डेरिभेटिभ कस कस ओमेगा टी फेरि के आउँछ ओमेगा पनि आउँछ है यो चाहिँ डेरिभेटिभ गर्न जान्नुपर्छ माइनस ए ओमेगा स्क्वायर कस ओमेगा टी भयो भनेपछि म्याक्सिमम् भ्यालु के हुने रहेछ एक्सिलरेसनको एक्सिलरेसनको म्याक्सिमम् भ्यालु माइनस ए ओमेगा स्क्वायर है म्याक्सिमम् भ्यालु चाहियो भने कसको म्याक्सिमम् भ्यालु पुट गरिदिने कसको म्याक्सिमम् भ्यालु 1 है भनेपछि एक्सिलरेसनको म्याक्सिमम् भ्यालु माइनस ए ओमेगा स्क्वायर आरको म्याक्सिमम् भ्यालु माइनस 1 पनि हुन्छ है यहाँ चाहिँ हामीले के गरेको के गर्ने हो भन्दाखेरि कसको मिनिमम भ्यालु चाहिँ 0 पुट गर्ने हो है इन्टिजरमा चाहिँ हाम्रो मिनिमम भ्यालु माइनस 1 हुन्छ है इन्टिजर यताउति गर्दाखेरि यहाँ चाहिँ हाम्रो के हो जस्ट म्याग्निच्युडमा हेर्ने हो म्याक्सिमम् मिनिमम है म्याग्निच्युडमा नेगेटिभ साइनले के डिनोट गर्छ यहाँ डिरेक्सन मात्रै डिनोट गर्छ है ठिक छ यहाँ ठिक छ है भनेपछि एक्सिलरेसन जस्तो कुराहरूमा म्याग्निच्युड हुन्छ जहाँ डिरेक्सन हुन्छ त्यहाँ चाहिँ हामी जस्ट इन्टिजर सिन्टिजर त्यसरी म्याक्सिमम् मिनिमम भ्यालु हामी गर्दैनौँ है इन्टिजरमा के हुन्छ मिनिमम भ्यालु नेगेटिभ छ भने नेगेटिभ हुन्छ है यहाँ चाहिँ हाम्रो नेगेटिभको मिनिङ हुन्छ त्यहाँ भेक्टरमा कस ओमेगा टीको अर्को म्याक्सिमम् भ्यालु हुन्छ माइनस 1 र एक्सिलरेसनको त्यो म्याक्सिमम् भ्यालु हुन्छ ए ओमेगा स्क्वायर है माइनस 1 पुट गर्दाखेरि माइनस माइनस प्लस भइहाल्छ ए ओमेगा स्क्वायर भनेपछि एक्सिलरेसनको दुइटा म्याक्सिमम् भ्यालु ए ओमेगा स्क्वायर र माइनस ए ओमेगा स्क्वायर हामी यहाँ पुट गर्छौँ एक्सिलरेसन ए ओमेगा स्क्वायर माइनस ए ओमेगा स्क्वायर ठिक छ है भनेपछि टिटा इज इक्वल टु 0 हुँदाखेरि हाम्रो एक्सिलरेसन कति हुँदो रहेछ टिटा इज इक्वल टु 0 हुँदाखेरि हाम्रो एक्सिलरेसन इज इक्वल टु के आएको छ एक्सिलरेसन इज इक्वल टु माइनस ए ओमेगा स्क्वायर कस ओमेगा टी आएको छ है भनेपछि टिटा इज इक्वल टु 0 राख्दाखेरि टिटा भनेको कुन हो ओमेगा टी हो ओमेगा टीको ठाउँमा हामी 0 पुट गरौँ त के हुन्छ कस 0 1 आउँछ एक्सिलरेसन के आउँछ माइनस ए ओमेगा स्क्वायर आउँछ है भनेपछि हाम्रो यहाँ आउँछ ठिक छ यहाँ ठिक छ है यहाँ छ त्यसपछि हाम्रो एक्सिलरेसन टिटा बढ्दै बढ्दै जाँदाखेरि के हुन्छ कसको भ्यालु घट्दै घट्दै जान्छ है हाम्रो एक्सिलरेसन के हुन्छ घट्दै घट्दै जान्छ
मात्र भने आफै पुट गरेर हेर 30 डिग्री पुट गर है एक्सेलरेशन इज इक्वल टू माइनस ए ओमेगा स्क्वायर कस 30 डिग्री है के आउँछ माइनस ए ओमेगा स्क्वायर कस 30 भनेको रूट 3 बाई 2 है यो गर्दाखेरि हाम्रो के आउँछ सानो आउँछ के भन्दा ए ओमेगा स्क्वायर को भ्यालु भन्दा सानो आउँछ है रूट 3 बाई 2 को भ्यालु ठीक छ ठीक छ है यहाँ आफै रूल टर्ममा गरे पनि हुन्छ है सानो आउँछ 30 डिग्री भनेको सपोज यहाँ हो के आयो सानो आयो ठीक छ अब सानो सानो हुँदै जान्छ है भनेपछि 90 पुग्यो भने के हुन्छ टीटा इक्वल टु 90 डिग्री भने पुग्यो भने टीटा इक्वल टु 90 डिग्री पुग्यो भने के भयो एक्सेलरेशन इक्वल टु माइनस ए ओमेगा स्क्वायर कस 90 डिग्री कस 90 डिग्री भनेको 0 भयो हाम्रो के भयो 0 आयो एक्सेलरेशन है भनेपछि 90 डिग्री पुग्दाखेरि के आयो हाम्रो 0 आयो है त्यसपछि हाम्रो के हुन्छ अब फेरि एंगल बढ्दै गयो भने अझै एंगल बढ्दै गयो भने हाम्रो एक्सेलरेशन बढ्दै जान्छ ठीक छ बढ्दै जान्छ र 180 डिग्री पुग्यो भने के भयो हाम्रो पाई बाई टू फेरि पाई बाई टूले गयो है 180 डिग्री पुग्यो भने के हुन्छ हाम्रो एक्सेलरेशन इक्वल टू माइनस ए ओमेगा स्क्वायर कस 180 डिग्री भन्यो भने माइनस ए ओमेगा स्क्वायर कस 180 डिग्रीको भ्यालु कति भयो माइनस 1 भयो के आयो प्लस ए ओमेगा स्क्वायर आयो है भनेपछि 180 डिग्री भयो टिटा भने यता हो टिटा है टिटा भनेको यो हो टिटा हामी एक्स एक्सिसतिर बनाएको छौँ है एक्स एक्सिसतिर हामी टिटा बनाएको छौँ टिटा चाहिँ 180 डिग्री पुग्यो अब हाम्रो भ्यालु कति आयो एक्सेलरेसन चाहिँ वाई एक्सिसतिर बनाएको छौँ कति आयो प्लस ए ओमेगा स्क्वायर आयो यसको लेभलमा ठिक छ प्लस ए ओमेगा स्क्वायर त्यस्तै हाम्रो अब के हुन्छ अब घट्दै घट्दै जान्छ फेरि है टिटा इक्वल टु कति पुग्यो भने टिटा इक्वल टु अब पाई बाई टूबाट ए 180 भयो है फेरि पाई बाई टू यहाँदेखि फेरि पाई बाई टू 270 भयो भने के हुन्छ फेरि 0 हुन्छ है कस 270 भनेको 0 आउँछ फेरि हाम्रो के हुन्छ एक्सेलरेसन 0 हुन्छ है त्यसपछि फेरि हाम्रो घट्दै घट्दै यसरी यहाँ यति भ्यालु पनि हामी पुट गर्न सक्छौँ है चेक गर्नको लागि जस्तै मैले यहाँ 90 भयो 120 पुट गरेर है 120 पुट गरेर यो यस यो ठाउँमा पनि हामी चेक गर्न सक्छौँ कति आउँछ भनेर है एक्सिलेसनको भ्यालु समथिङ यति पोइन्टमा हुन्छ है यतिमा हुन्छ त्यसको ग्राफ ठिक छ 120 डिग्री राख है 90 180 डिग्री बिचको कुनै पनि एउटा भ्यालु राखेर एक्सेलरेसन कति आउँछ र त्यो प्लोट गरेर हेर्न सकिन्छ है यसरी नै ग्राफ बन्छ है सबै एङ्गलहरू राख्दै एक्सेलरेसनको भ्यालु निकाल्दै हामी चाहिँ प्लोट गरेर पुरै पोइन्टहरू प्लोट गरेर हेऱ्यौँ भने हाम्रो ग्राफ चाहिँ यसरी आउँछ ठिक छ अब यो चाहिँ हाम्रो फेरि त्यही ठाउँमा पुग्यो नि माइनस ओमेगा ए ओमेगा स्क्वायर है भनेपछि जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा पुग्यो जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा पुग्यो अब के हुन्छ रिपिट हुन्छ अब यही कुरा फेरि दोहोरिन्छ यही ग्राफ के हुन्छ फेरि यसरी दोहोरिन्छ है ठिक छ अब त्यो नगरौँ ठिक छ भनेपछि यो एउटा कम्प्लिट साइकल भयो यसरी हाम्रो एक्सिलरेसनको ग्राफ है सबैको ग्राफ गराउन सकिन्छ भेलोसिटीको ग्राफ र डिस्प्लेसमेन्टको ग्राफ टिटासित गराउन सकिन्छ अब सकिन्छ है र ग्राफ हेरेर चाहिँ त्यसको इक्वेसन लेख्न सकिन्छ कि सकिन्न सकिन्छ है इक्वेसन लेख्न सक्नु पर्यो ग्राफ हेरेर इक्वेसन लेख्न सक्नु पर्यो अनि यहाँ हेर त यो भेलोसिटीको ग्राफमा हेर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ साइनको ग्राफ जस्तो छ कि छैन छ है साइनको ग्राफ छ साइनभन्दा पनि माइनस साइनको ग्राफ छ है किन किन भन्दाखेरि यसरी छ यस यहाँबाट भएको भए हाम्रो यो यहाँबाट यसरी भएको भए हाम्रो यति पार्ट यसरी भएको भए हाम्रो त्यो चाहिँ पक्का साइन टिटाको ग्राफ हुन्थ्यो होइन अहिले चाहिँ हाम्रो के भयो यहाँ भएको भएर माइनस साइन टिटाको ग्राफ भयो है किन टिटा इक्वल टु 0 राख्दाखेरि के आएको छ यहाँ 0 आएको छ है त्यस्तै यहाँ 90 पुग्दाखेरि टिटा इक्वल टु 90 पुग्दाखेरि यसरी त्यहाँ चाहिँ के आएको छ म्याक्सिमम आएको छ है है माइनस साइन टिटाको ग्राफ हेर त टिटा इक्वल टु 0 पुट गर त
के आउँछ 0 आउँछ त्यस्तै अर्को चाहिँ हाम्रो के हुन्छ 90 पुट गरा त -1 हुन्छ है -1 भनेको अब यहाँ चाहिँ हाम्रो ए ओमेगा sin ओमेगा टी को चाहिँ हाम्रो यो मेटौ वेलोसिटी हेर त माइनस ए ओमेगा sin ओमेगा टी छ है माइनस ए ओमेगा sin ओमेगा टी छ भनेपछि sin को फंक्शन मा छ है त्यसको म्याक्सिमम भ्यालु -1 हैन माइनस ए ओमेगा आउँछ है त्यस्तै अर्को ए ओमेगा पनि आउँछ म्याक्सिमम भ्यालु ठीक छ है अनि यो कर्व चाहिँ के जस्तो हो cos को फंक्शन जस्तो हो है cos को फंक्शन छ त्यही भएर ग्राफ पनि cos को ग्राफ जस्तो हो है थीटा इक्वल टु 0 राखेपछि यहाँ 0 नआएपछि म्याक्सिमम भ्यालु आएपछि के हुन्छ त्यो cos को ग्राफ हुन्छ ठीक छ यतिकै पनि हेरेर बुझिन्छ है अनि पोजिटिभ आको छ त्यही भएर यो पोजिटिभ a cos थीटा हैन y इक्वल टु पोजिटिभ a cos थीटा छ त्यही भएर यो cos को ग्राफ जस्तो छ है ट्याक्क ग्राफ मिल्नु पर्छ फंक्शन सित y इक्वल टु a cos थीटा त्यो y को ग्राफ मिल्यो यहाँ भेलोसिटी को पनि ग्राफ मिलिराछ यसरी है जसको जस्तो इक्वेसन त्यस्तै ग्राफ नेचर पनि हामी इक्वेसन को नेचर पनि हामी बुझ्न सक्छौँ